How to become chartered accountant? Explain in 60 seconds. CA ko kaam huncha accounting, auditing, taxation, financial management, cost management and many others. Hal Nepal Rashtra Bank ko governor pani chartered accountant nai hununcha. Sathsathai Nepal ka mukhya bank ra vittiya sanstha haru sangsangai insurance company ka head haru pani chartered accountant nai hununcha. Chartered accountancy ko padhai ko lagi graduation chahidaina. तपाईले 12 क्लासमा 2.4 CGPA लिएपछि तपाई चार्टर्ड अकाउन्टेन्सीको पढाइ सुरु गर्न सक्नुहुन्छ कुनै उमेरको हद छैन चाहे तपाई 18 वर्षको हुनुस् चाहे 49 वर्षको हुनुस् तपाई चार्टर्ड अकाउन्टेन्सीको पढाइ सुरु गर्न सक्नुहुन्छ नेपालमा चार्टर्ड अकाउन्टेन्सीको पढाइ आइकन अन्तर्गत तीनवटा लेभलमा हुन्छ क्याप 1 जसमा चाहिँ 6 महिना लाग्छ क्याप 2 जसमा 9 महिना लाग्छ क्याप 3 जसमा 3 वर्ष लाग्छ र तपाई 3 वर्षको आर्टिकल चाहिँ क्याप 3 लेभलमा सँगसँगै गर्नुहुन्छ क्याप 3 को एग्जाम दिनको लागि तपाईले कम्तीमा 2 वर्षको आर्टिकल चाहिँ कम्प्लिट गरिसकेको हुनुपर्छ रिमेनिङ आर्टिकल चाहिँ तपाईले एग्जाम पछि गर्न सक्नुहुन्छ नेपालमा चार्टर्ड अकाउन्टेन्ट्स को स्टार्टिङ प्याकेज एनुअल स्यालेरी 7 लाख देखि सुरु हुन्छ भने माथिल्लो कुनै सीमा छैन एउटा एक्सपीरियन्स चार्टर्ड अकाउन्टेन्टले